एमालेको हिजोको भनाइ हामीहरू चाहिँ सहमति चाहिँ हुँदैन, तर यसलाई टुङ्गो लगाउन सहयोग चाहिँ हुन्छ भन्ने छ भने मतलब प्रक्रिया अगाडि बढ्न दिएर चाहिँ यसको टुङ्गो लागोस् भन्नेमा चाहिँ आपत्ति छैन। तर संशोधन विधेयकमा एमाले समर्थन चाहिँ नगर्ने कुरा हिजो हामीले समर्थन गर्नुहोस् भनेर सत्ता पक्षको तर्फबाट उहाँहरूलाई आह्वान चाहिँ गरियो औपचारिक अर्थमा पनि, तर उहाँहरूले समर्थन गर्न सकिँदैन। तर यसलाई टुङ्गो लगाउन चाहिँ हामी सहयोग गर्छौँ। अनि पारित हुन्छ त, त्यो पारित हुनुपर्छ। अहिलेसम्म जति पार्टीहरूले समर्थन गरेका छन् त्यो हेर्दा यदि पहिलाको पोजिसनबाट पार्टीहरू पछि हटेनन् भने चाहिँ पारित हुन्छ। प्रदेश र केन्द्रको निर्वाचन एकै दिन गर्नु उचित छ भन्ने बारेमा तिनै दलको समझदारी भएको छ। तराई मधेसका केही जिल्लाहरूमा बाढी पहिलोबाट जनधनको क्षति भयो, यसैको सामना गर्ने कुरा नै यति बेलाको मुख्य कुरा छ। हिजो मात्रै प्रधानमन्त्रीजीले सर्वदलीय बैठक पनि बोलाउनु भएको थियो, र हिजै म चाहिँ फेरि यहाँ दुई नम्बर प्रदेशको खास गरी सप्तरी सर्लाही र रौतहटको क्षतिको स्थिति हेरेर म फर्केको थिएँ। र करिब करिब पहिला ढाई वर्ष तिन वर्ष पहिला भूकम्पबाट क्षति हुँदा त्यति बेला म प्रतिपक्षी दलको नेता थिएँ, तर मैले यो भूकम्पबाट भएको क्षतिको स्थितिमा पार्टीहरू सत्तापक्ष र प्रतिपक्ष हुन हुँदैन, सबै मिलेर जनतालाई राहत उद्धार र पुनस्थापनामा लाग्नुपर्छ भनेर मैले भनेको थिएँ। हिजो पनि सर्वदलीय बैठकमा मैले त्यही कुरा राखेँ। अहिले तराई मधेसमा फेरि एउटा ठुलो जनधनको क्षति भएको छ, जनता धेरै पीडामा छन्। यति बेला सबै राजनीतिक दलहरू एउटा सङ्कल्प गरेर त्यसको सामना गर्ने र जनतालाई राहत उद्धार राहत र पुनस्थापनामा सहयोग गर्नुपर्छ।